तपाईहरुलाई स्वागत छ। आज कक्षा 10 युनिट 3 अन्तर्गत कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन एन्ड डिप्रिसिएसन लेसनको पपुलेसन ग्रोथ सब युनिटबाट हामी छलफल गर्न गइरहेका छौं र भाइ बहिनीहरुलाई थाहै होला कि कम्पाउन्ड इन्ट्रेस्ट सम्बन्धी फर्मुलाहरू अलरेडी हामीले डिराइभ गरिसक्यौं र त्यससँग सम्बन्धित केही प्रश्नहरू पनि समाधान गर्यौं र आज पपुलेसन ग्रोथ त्यसकै सब टपिक पपुलेसन ग्रोथ हो। यहाँ के रे लेसनको नाम र त्यो म भाइ बहिनीहरुले यहाँ स्क्रिनमा देखाउन गइरहेको छु। स्क्रिनमा हेर्नुहुन्छ कक्षा 10 युनिट 3 कम्पाउन्ड इन्ट्रेस्ट, पपुलेसन एन्ड डिप्रिसिएसन लेसनको सब टपिक पपुलेसन हो, पपुलेसन ग्रोथ है। अब पपुलेसन ग्रोथ पढ्नुभन्दा पहिला यसमा युज हुने केही टर्महरू यहाँहरुले बुझ्नु पर्ने हुन्छ। जसरी कम्पाउन्ड अमाउन्टमा फर्मुला हामीले हेर्यौं त्यसरी नै पपुलेसन ग्रोथ त्यसमा केही पनि फरक पाउनुहुन्न। यदि ग्रोथ यहाँ दुईटा कुरा आउँछ, ग्रोथ र डेथ, यो दुईटा कुरा आउँछ त यहाँ हामीले के रे प्रेजेन्ट पपुलेसनलाई हामीले पी मान्दियौं। यहाँ तपाईहरुले कसैले P0, कसैले V0 जे पनि मान्न सक्नुहुन्छ है। कसैले यो मान्छ, कसैले यो मान्छ, कसैले यो मान्छ। त कम्पाउन्ड इन्ट्रेस्ट पढ्नु भएकोले तपाईहरुलाई सजिलो हुन्छ। त्यसो भए प्रेजेन्ट पपुलेसनलाई पी नै मान्नु होला। अनि पपुलेसन आफ्टर टी इयर्सलाई अब त हामीले कम्पाउन्ड अमाउन्टमा सीए भन्थ्यौं, यसमा चाहिँ यसलाई हामीले टोटल पपुलेसन आफ्टर टी इयर्सलाई पीटी मान्दियौं। कुनैमा तपाईहरुले भीटी पनि पाउनुहुनेछ, किताब अनुसार पब्लिकेसन अनुसार फरक हुन्छ। यो तपाईले जसरी मान्नुहुन्छ त्यही युज हुन्छ। यहाँ हामीले टोटल पपुलेसन पीटी मान्दियौं र ग्रोथ रेटलाई हामीले R% मान्छौं, R%ै मान्छौं हामीले ग्रोथ रेटलाई। चाहे क्यापिटल यसलाई स्मल आर मान्नुस् या क्यापिटल आर मान्नुस्, यो तपाईमा भर पर्यो। जे इन्क्लुड गर्नुहुन्छ त्यही हुन्छ। अनि टाइमलाई टी ले नै इन्क्लुड गरिन्छ। यो जहिले पर्सेन्टेजमा हुन्छ, यो टाइममा हुन्छ, यो पपुलेसन नम्बरमा हुन्छ। टोटल पपुलेसन पनि नम्बरमा हुन्छ। त्यसो भए हामीले टोटल पपुलेसनको फर्मुला के क्रिएट गर्नु पर्यो भने P1 + R/100 टु द पावर T। यो भनेको पपुलेसन ग्रोथ हो। कति बेला ग्रोथ रेट दिएको बेला यो ग्रोथ रेट दिएको बेला। यदि डेथ रेटै दियो भने के हुन्छ त्यो हामीले डिप्रिसिएसनमा पढ्छौं। डेथ रेट र डिप्रिसिएसन भनेको डेथ रेट दियो भने यहाँ हामीले माइनस गरिदिन्छौं। त आज यो लेसनमा पपुलेसन ग्रोथ सँग रिलेटेड हामीले प्रब्लम गर्ने छौं र अर्को क्लासमा हामीले डिप्रिसिएसन पढ्दाखेरि त्यही डेथ रेट पनि हामीले क्याल्कुलेट गरौँला। अब यो टर्म जुन हेर्नुभयो कम्पाउन्ड इन्ट्रेस्ट, कम्पाउन्ड अमाउन्ट पढ्दाखेरि CA P1 + R/100 टु द पावर T केही पनि टर्महरु फरक भएन, मात्रै हामीले यहाँ सिम्बोलिकली यसलाई डिफरेन्ट गर्यौं। त्यहाँ पपुलेसन प्राइस चाहिँ प्रेजेन्ट प्राइस हुन्थ्यो, यहाँ प्रेजेन्ट पपुलेसन हुन्छ। त्यहाँ कम्पाउन्ड अमाउन्ट हुन्थ्यो, यहाँ पपुलेसन आफ्टर टी इयर्स हुन्छ। यो ग्रोथ रेट भयो, यो टाइम भयो। यो फर्मुला हामीले यसमा युज गर्छौं। अब रह्यो जस्तै पपुलेसनमा कति बेला हामीले चिन्ने त कुन चाहिँ टोटल पपुलेसन हो, कुन चाहिँ प्रेजेन्ट पपुलेसन हो। र जहिले पनि प्रेजेन्ट पपुलेसनै पी हुन्छ भन्ने छैन। यसका लागि एउटा यो बुझिसक्नुभयो होला। एउटा म यहाँ के रे तराजु देखाउँदै छु है। यहाँ हेर्नुस्, यो पपुलेसन, यो जस्तै यो तराजु हेर्दै हुनुहुन्छ, यो ब्यालेन्स गर्दैछ। यसमा जस्तै हामी यहाँ छौं, यो पोजिसन भयो भने, यति बेला भयो भने, यो भन्दा हेर्नुस् यो अगो, यो आफ्टर मिन्स हेन्स, अगो, बिफोर, अनि हामी चाहिँ यहाँ बीचमा छौं है। त 2 इयर्स अगो को कुरा गर्यो र अहिलेको कुरा गर्यो, प्रेजेन्ट हेर्नुस्, ध्यान दिनुस् है। यो हामी यहाँ छौं, यो भन्दा अगाडि अगोको कुरा गर्यो र प्रेजेन्टको कुरा गर्यो भने यहाँ भएको यो चाहिँ तपाईलाई पी हुन जान्छ, यो
पिटी हुन जान्छ। के भन्यो भने population 2 years ago this much and what is the population at present भन्नुको केही वर्ष पहिलाको पपुलेसन पी मान्यौ, अहिलेको पपुलेसन पिटी हुने भयो। त्यसो भए अब यसमा चाहिँ कुरा गर्छ है 2 years later 2 years after है later अथवा आफ्टर को कुरो गर्यो त 2 years आफ्टर गर्यो भने अब यहाँदेखि हाम्रो ग्राफ कस्तो हुने भयो यसरी आफ्टर को कुरा यहाँ आयो त यो भयो पी त यो भयो पिटी। यसबाट के बुझ्दै हुन्छ जहिले पनि दायाँ साइड पिटी हुने रहेछ है। एउटा यो के अरे ग्राफबाट हेर्दाखेरि पपुलेसनलाई कसरी क्याल्कुलेट गर्ने के अरे 2 years अगोको पपुलेसनलाई पिटी मान्यौ कि पी मान्ने कि के मान्ने भनेर यो ग्राफले देखाइदिहाल्यो। 2 years अगो भन्यो पी भयो अहिलेको पिटी भयो, 2 years हेन्स भन्यो अहिलेको पी भयो 2 years हेन्सको पिटी भयो। यो ग्राफ जहिले पनि सेट गर्नुस्, तपाईहरुलाई अप्ठ्यारो हुने छैन। अब योसँग रिलेटेड हामी एक दुईटा प्रब्लम समाधान गरौँ। यो छर्लङ्गै हुन्छ कुन चाहिँ पी कुन चाहिँ पिटी हो भनेर। ल यसका लागि यहाँ हेर्नुस् त प्रब्लम नम्बर 1 के रहेछ, ध्यान दिएर हेर्नुस् के भनिएको छ र प्रश्नलाई पढ्नुस् के भनेछ। 2 years ago the population of village was 12,000. It is increasing at the rate of 5% every year. If 150 people entered and 175 people left the village, calculate the present population of the village. हेर्नुस् 2 years ago अघि जुन ग्राफ देखाए के भन्नुभयो त 2 years ago को के भयो थियो पी त अहिलेको के भयो पीटी। भेरी गुड। 2 years ago the population of a village was यति त यहाँ लेख्नुस् here population लाई सर्टकटमा पी यसरी लेखे population of 2 years ago 2 years ago 2 वर्ष अगो को कति छ 12,000। हेर्नुस् है 2 वर्ष पहिले 12,000 थियो। ग्रोथ रेट कति छ R% भयो यो R% कति छ ग्रोथ रेट 5% छ। यसलाई हामीले पपुलेसन अफ 2 years अगो यसलाई हामीले के मान्छौं पी, यसलाई पी मान्छौं अनि ग्रोथ रेट R% भयो। अनि अब यहाँ के भनेछ इफ 100 people entered भनेको माइग्रेसन इन भयो, माइग्रेसन इन भयो। यसलाई हामीले सर्टकटमा MIN लेख्दियौ 150 जना अनि 175 people लेफ्ट भनेको माइग्रेसन आउट भयो आउट। यसलाई MOUT लेख्दियौ सर्टकटमा सानो 175 जना आउट भयो। कहिले अहिले भयो एट प्रेजेन्ट है। त्यसमा क्याल्कुलेट द प्रेजेन्ट पपुलेसन अफ द भिलेज, प्रेजेन्ट पपुलेसन 2 years अगो को पी भयो। त्यसो भए अहिलेको के भयो प्रेजेन्ट पपुलेसन लाई हामीले पीटी भन्यौ इक्वल्स टु वाट है। अब अघि हामीले फर्मुला हेर्यौं जसमा चाहिँ माइग्रेसन इन र माइग्रेसन आउट को कुरो गर्यौं। अब यहाँ हेर्नुस् वी नो दैट हामीले के बुझ्छौं त फर्मुला पीटी इज इक्वल्स टु पी 1 प्लस R by 100 to the power T। अब यसलाई क्याल्कुलेट गरेर आएको र गएको प्लस र माइनस गरे पनि भयो। होइन म सँगै गर्छु भनेपछि ल भन्नुस् त आयो भने थपिन्छ कि थपिदैन थपिन्छ भने के गर्ने प्लस, गयो भने माइनस। त्यसो भए हामीले के गर्ने भयो त प्लस माइग्रेसन इन माइनस माइग्रेसन आउट यति गर्दियौ। यो फर्मुला भयो। यति समस्या हेर्नु भयो। ल यसपछि हेर्नुस् एक लाइन अझै लेख्दियौ पी भनेको कति छ 12,000 1 प्लस रेट 5 by 100 to the power T 2 years अगो भनेछ त एट प्रेजेन्ट 2 भयो प्लस 150 जना माइनस 175 जना भयो। लु अब यसलाई मैले मेटिदिए यहाँ। अब सल्भ गरौँ। यहाँ टोटल पपुलेसन इज इक्वल्स टु कति भयो 12,000 एन्ड क्याल्कुलेट टेक एलसीएम 100 plus 100 plus 505 divided by 100 to the power square plus 150 minus 175. Okay, 12,000
Okay, calculate this. 1 2 1 2 here 1.05 square plus 150 minus 175. अब यसलाई सल्भ गरौँ त 1 2 0 0 अब 1.05 को स्क्वायर कति भयो त 1.05 को स्क्वायर 1.05 को स्क्वायर भयो 1.1025. अब यहाँ गर्दाखेरि ल 150 र 175 बीचको ट्रान्जेक्सन लाई सिम्प्लिफाई गर्दा पनि भयो -25 आयो है 150 बाट यो ल यसलाई अब मल्टिप्लाई गर्नुस् त यति into 12,000 is equals to you are 13230 यसले यसलाई मल्टिप्लाई गर्दाखेरि -25 अब -25 भनेपछि 13205 1s 10 100,000 10,000 13,205 जना रहेछ हेर्नुस् है 2 वर्ष पहिला 12,000 भएको मान्छेको 5% ग्रोथ रेटले 150 इन भयो 175 आउट भयो भने टोटल रहेको पपुलेसन अहिले कति जना छन् त 13,205. अब यो बुझ्नु भयो होला. अब अर्को प्रश्नतिर जाउँ. हेर्नुस् अर्को प्रश्न के छ हेर्नुस् यहाँ तपाईलाई यहाँ दुईटै मिडियममा लेखिएको छ नेपाली पनि इंग्लिश पनि के भनेछ 2 years ago the population of a town was 40,000 है and the population of the town at present is 44,100. Find the population growth rate. अब यहाँ पनि हेर्नुस् बुझिसक्नुभयो होला. यो सेकेन्ड क्वेशनले भनिरहेछ सेकेन्ड क्वेशनले हियर यसमा पनि 2 years ago कै दियो population of 2 years ago. It means P कति छ 2 years ago को 40,000 है 40,000 छ population. अनि भनिएको छ the population of the town at present population दियो present population भयो PT किन अगो को कुरा हो कति भएछ 44,100 अरे हैन 44,100 भएछ. कहिले टाइम कति हो टाइम t इक्वल्स टु 2 years ago भने थियो 2 years ago. अब हामीले फाइन्ड गर्नुपर्ने फाइन्ड द पपुलेसन ग्रोथ रेट. त ग्रोथ रेट यसलाई r% भन्छौं इज इक्वल्स टु व्हाट कम्पाउन्ड अमाउन्ट निकाले जस्तै हो यो पनि 2 years ago हो. त we know that what we know PT is equals to P1 plus R by 100 to the power T. PT कति छ हामीसँग 44,100 and P 40,000. 1 plus rate don't know rate percent by 100 time is 2 years. Okay, now you can divide this 44,100 divided by 40,000. यो कमा हो इज इक्वल्स टु 1 प्लस R by 100 होल स्क्वायर. ल यति समय हेर्नुस्. अब यसलाई डिभाइड गर्नुस् त कति हुन्छ 44,100 डिवाइडेड बाई 40,000 इज इक्वल्स टु आयो कति आयो हामी यहाँ लेखौँ. अब यसलाई डिवाइड गर्दाखेरि यहाँलाई आयो 1.1025 इज इक्वल्स टु यहाँ 1 प्लस R by 100 to the power 2. Or what we know that when we remove a square then this can come here as a square root 1.1025 1 plus R by 100 है. अब ल यसको रुट निकाल दिनुस्. रुट अंडर 1.1025 इज इक्वल्स टु कति आयो 1.05 इज इक्वल्स टु 1 प्लस R by 100. और यहाँ सिम्पली के एलसीएम लिएर गर्दा पनि हुन्थ्यो. अब नम्बरलाई 1.05 minus 1 इक्वल्स टु R by 100 भयो है.
अब यसलाई मेटिदिउँ। अब यहाँ हेर्नुहोस् कति भयो, त्यतिबाट सबट्र्याक्ट गर्दाखेरि यो डेसिमलभन्दा अगाडिको नम्बर हो, त्यहाँबाट डेसिमलभन्दा अगाडिको नम्बर सबट्र्याक्ट हुन्छ। त 0.05 इक्वल्स टु r बाई 100। नाउ क्रस मल्टिप्लाई 0.05 into 100 equals to r. It means 5% is equals to r. Therefore r percent is equals to 5% आयो। यो यहाँको ग्रोथ रेट हो, बुझ्नुभयो होला। अब यसमा के भनेको, त्यसमा पनि त्यही भनिएको थियो। 2 years अगोको पपुलेसन थियो र अहिलेको पनि पपुलेसन दिँदाखेरि कति पर्सेन्ट ग्रोथ रेट हुँदाखेरि 40,000 पपुलेसन बढेर 44,100 भयो। ल अब अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न हेर्नुहोस्, यसमा चाहिँ हामीले टाइम क्याल्कुलेट गर्नुपर्ने छ। के भनेको छ, इन हाउ मेनी इयर्स विल द पपुलेसन अफ अ टाउन फर 26,901 फ्रम 24,400 एट अ ग्रोथ रेट अफ 5% पर एनम है। यसमा के भनेछ भने कति वर्ष पहिला है 5% को दरले कति वर्षमा जनसङ्ख्या 26,901 बाट बढेर 24,400 हुन्छ। अब ल हामीले यसमा टाइम क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यसलाई टाइम क्याल्कुलेसन गरौँ। आज हामीले जसरी पनि 3-4 वटा प्रब्लमको समाधान गर्ने नै छौँ। यो हाम्रो प्रश्न नम्बर 3 हो। के भनिएको छ यहाँ, इन हाउ मेनी इयर्स विल द पपुलेसन अफ अ टाउन बी यति फ्रम यति। हेर्नुहोस् पहिला कति थियो, हाम्रो पपुलेसन कति थियो 24,400 बाट बढेर कति भयो 26,901। त्यसो भए प्रेजेन्ट पपुलेसन कति हो हाम्रो, प्रेजेन्ट पपुलेसन अहिले भयो। हेर्नुहोस् है, इन हाउ मेनी इयर्स भन्दैछ, कति विल द पपुलेसन भनेको फ्युचरको कुरा गर्यो। त फ्युचरको कुरा गर्दा प्रेजेन्ट पपुलेसन हाम्रो कति छ, यसलाई हामीले पी मानौँ। प्रेजेन्ट पपुलेसन पी भयो कति 24,400 अहिले छ। अब वाट विल बी द पपुलेसन, त के अरे पपुलेसन आफ्टर टी इयर्सलाई हामीले पीटी मान्छौँ। कति भयो अरे 26,901 पपुलेसन भएछ है। हेर्नुहोस् 26,901 जना बढेर भएको छ। अनि पपुलेसन ग्रोथ रेट कति छ, रेट छ ग्रोथ रेट छ यहाँलाई r % इज इक्वल्स टु 5%। अनि टाइम मागेको छ, टाइम इक्वल्स टु वाट, त वी नो द्याट ल अब टोटल पपुलेसनको फर्मुला लगाइदिउँ। पीटी इज इक्वल्स टु P1 प्लस r बाई 100 टु द पावर टी हैन। अब पीटी कति भयो हाम्रो 26,901 इज इक्वल्स टु P24400 1 प्लस r 5% बाई 100 टु द पावर टी अननोन छ है। हामीसँग टाइम यो के टाइम के छ अननोन छ, कति वर्ष पछि यति पपुलेसन भयो भनेर। लु अब हामीले यसलाई के गर्छौँ, डिभाइड गर्छौँ। 26,901 डिभाइडेड बाई 24,400 इज इक्वल्स टु, यसलाई एलसिएम लिनुहोस् 105 बाई 100 टु द पावर टी। अब यसलाई डिभाइड गरौँ त कति हुन्छ हाम्रो डिभाइड गर्दाखेरि 26,901 divided by 24,400 2 ones 24400 is equals to, again it came 1.1025 equals to, यसलाई डिभाइड गर्दा 1.05 को पावर टी छ। अब यहाँ के गर्ने भनेको 1.05 को पावर कति 1.1025 हो। अब 1.05 लाई हामीले ट्रायल गरौँ है, कति को पावरमा यति आउँछ त 1.05 त हेर्नु त 1.05 को स्क्वायर गर्दाखेरि कति आयो, ठ्याक्क यति आयो। त्यसो भए यसलाई के गर्न लेख्यो हामीले 1.05 को स्क्वायर भयो। यता यहाँ अर लेख्न सक्नुहुन्छ
अब यता भयो 1.05 को पावर टी। अब कम्पेयरिङ बोथ साइड अब दुवैतिर हामीले कम्पेयर गरिदियौँ भने हेर्नुहोस् त 1.05 र 1.05 मिल्यो के रह्यो टी को ठाउँमा कति आयो 2 इयर्स हो। यो यहाँको एन्सर भयो। अब के रे बुझ्दै हुनुहुन्छ होला यसमा के भनेको थियो प्रश्नमा इन हाउ मेनी इयर्स विल द पपुलेसन अफ टाउन be 26,901 from 24,400 at a growth rate of 5% per annum। त्यसो भए कति वर्षमा त्यो भयो त हामीले हिसाब गर्यौं। अहिले कति वर्षमा भेट्यौं 2 इयर्समा। ल अब अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेछ हेर्नुस् यहाँ के भनेको छ। अर्को प्रश्नले भनेको छ प्रेजेन्ट पपुलेसन अफ अ टाउन इज 2,74,000 है। If the annual birth and death rate are 8% and 5% respectively, what will be the population of the town after 2 years? त्यसो भए प्रेजेन्ट पपुलेसन छ अहिले हेर्नुस् टाउनको प्रेजेन्ट पपुलेसन 2,74,000 छ र यसको एनुअल बर्थ र डेथ छ, बर्थ रेट पनि छ डेथ रेट पनि छ। अनि भन्दैछ व्हाट विल बी द पपुलेसन अफ द टाउन आफ्टर 2 इयर्स, 2 वर्षपछि के हुने हो। 2 वर्षपछि के हुने हो भाइ यहाँ हामीले यसलाई के रे लेखौं के रे हियर के भन्छ प्रेजेन्ट पपुलेसन अफ अ टाउन प्रेजेन्ट पपुलेसन लाई हामीले पी मान्यौं कति छ 2,74,000 है 2,74,000 छ। अब भनेछ इफ द एनुअल बर्थ एन्ड डेथ रेट त एनुअल बर्थ रेट B% छ कति 8% ले अनि डेथ रेट D% छ कति 5% ले डेथ भइरहेछ 8% ले बर्थ भइरहेछ। अनि टाइम दिएको छ टाइम t इक्वल्स टू 2 इयर्स छ। टाइम कति छ 2 इयर्स टाइम दिएको छ। अनि अब के रे व्हाट विल बी द पपुलेसन अफ द टाउन आफ्टर 2 इयर्स भनेको फ्युचर को मान्यो त पपुलेसन आफ्टर 2 इयर्स PT भयो PT इक्वल्स टू व्हाट भनिएको छ। यहाँ ध्यान दिनुस् त यो प्रश्नमा अहिलेको पपुलेसन छ 2,74,000 अनि यहाँ दुईटा रेट भयो। अघिसम्म हामी एउटा रेटको हिसाब गर्दै थियौं त यहाँ दुईटा रेट भयो त यहाँ दुईचोटी क्याल्कुलेसन गर्दा पनि भयो। यो पपुलेसनलाई 8% बर्थले कति इन्क्रिज भयो अनि 5% डेथले कति डिक्रिज भयो त्यो दुईटा निकालेर हामीले माइनस गर्दा पनि हुन्छ। तर हामी यहाँ के गरौँ भने फर्मुला न्यू क्रिएट गरौँ। यहाँ हेर्नुस् त ग्रोथ रेट कति हुने भयो त ग्रोथ रेट जब 8% ले इन्क्रिज हुँदैछ 5% ले डिक्रिज हुँदैछ त 8% ले इन्क्रिज र 5% ले डिक्रिज भयो भने यो बीचमा कतिको डिफरेन्स आयो त 3% हो त्यो नै ग्रोथ भयो। यदि तपाईलाई डेथ रेट हाई भएको भए डिक्रिज रेट आउँथ्यो। यहाँ ग्रोथ रेट कति आयो त्यसो भए ग्रोथ रेट R% इज इक्वल टू आयो यहाँ बर्थ रेट माइनस डेथ रेट त बर्थ रेट रहेछ 8% माइनस 5% त ग्रोथ भयो 3%। जम्मा यसमा चाहिँ हेर्नुस् 8% ले हिसाब गर्दा पनि भयो अनि 5% ले हिसाब गरेर दुईटा बीचको क्याल्कुलेसनको डिफरेन्स जति आउँछ त्यो हाम्रो के हुन्छ त ग्रोथ रेट हुन्छ। अब यहाँ हामीलाई ग्रोथ रेट नै निकाल्दा भइगयो 8% बाट 5% माइनस गर्दाखेरि कति आयो 3% यो ग्रोथ रेट भयो। अब हामी फर्मुला लगाउँ यहाँ माथि यहाँ 74,000 छ यो। अब ल फर्मुला भनौँ त PT इज इक्वल्स टू P1 प्लस R/100 टू द पावर T। अब टोटल पपुलेसन आफ्टर T इयर्स हामीलाई फाइन्ड गर्नु छ। पपुलेसन छ 2,74,000 1 प्लस R%
भनेको ग्रोथ रेट कति पर्सेन्ट आयो 3% बाई 100 टु द पावर 2 इयर्स छ। हेर्नुहोस् है, अब पपुलेसन 2,74,000 यसलाई सिम्प्लिफाई गर्नुहोस् त कति भइहाल्छ यसको एलसिएम 100 प्लस 3 बाई 100 को टाइम 2 इयर्स छ। त 2,74,000 अब यो भयो 103 बाई 100 को स्क्वायर 274,000 इन्टु यसलाई डिभाइड गर्दा 1.03 को स्क्वायर 274,000 इन्टु अब 1.03 को स्क्वायर गरौँ 1.03 को स्क्वायर कति आयो 1.0609। अब यसलाई मल्टिप्लाई गर्नुहोस् इन्टु 274,1230 कति आयो त 290,686.6 आयो। फेरि यसलाई क्याल्कुलेट गरौँ 274,1230 इन्टु 1.0609 290,686.6 आयो। अब यहाँ हेर्नुहोस् त पपुलेसन केमा आयो पोइन्टमा आयो, पपुलेसन पोइन्टमा आयो। अब यो पोइन्टलाई के अरे पपुलेसन त पोइन्टमा हुँदैन, त्यस कारण हामीले के गर्ने त यसलाई चाहिँ नियरेस्टमा लाने। त्यसमा 290,687 जना पपुलेसन भयो। आजको टार्गेट हामीले कतिवटा क्वेसन राखेका थियौँ 4वटा क्वेसन राखेका थियौँ है। 4वटा क्वेसनमा 4वटै हामी समाधान गरिसकेका छौँ। अब तपाईहरुले यसलाई रिकल गर्न सक्नुहुनेछ। पपुलेसन एकचोटि रिकल गरौँस् त पपुलेसनमा हामीले के पढ्यौँ फर्मुलाहरुको डिराइभ गर्यौँ यो सारिसक्नुभयो। म एउटा सानो फेरि तपाईहरुलाई रिकल हुने गरी फर्मुलालाई देखाउने छु। अब हामीले आज 4वटा समाधान गर्यौँ। तपाईहरुलाई होमवर्कको रूपमा तपाईहरु आफ्नो किताबको प्रश्नहरु खोजेर समाधान गर्नु होला। जस्तै हामीले यहाँ के रे टोटल पपुलेसनलाई हामीले के डिराइभ गरेको थियौ भने P1 + R/100 को पावर T गर्यौं। अब यहाँ चाहिँ प्लस हुँदै जान्छ है यो नयाँ फर्मुला बनाउँदाखेरि। तपाईले अब सोच्नुस् जस्तै माइग्रेसन इन भयो त माइग्रेसन इन के गर्ने प्लस गर्ने। त्यसपछि बर्थ भयो बर्थ पनि के गर्ने प्लस गर्ने। डेथ भयो के गर्ने माइनस गर्ने। माइग्रेसन इन भयो के गर्ने माइग्रेसन आउट भयो के गर्ने माइनस गर्ने। हेर्नुस् त फर्मुला त आफै बन्दै गयो नि। तर यो घटना तपाईहरुलाई दिएकै कन्डिसनमा हुन्छ। ल यो फर्मुलाहरु रिकल गर्नु होला। आजलाई यति नै। फेरि अर्को क्लासमा डिप्रिसिएसन लेसन लिएर उपस्थित हुने नै छु। अहिलेलाई यहाँहरुले अगाडि पढ्नु नै हुनेछ भन्ने आशाको साथ म कक्षाबाट बिदा भएँ।